नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेल विस्तार लगायत 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री देउबा र चिनिया विदेश मन्त्री बीच पनि भेटवार्ता। सर्लाहीको ईश्वरपुरमा क्लबको घर बनाउने विषयलाई लिएर झडप। सांसद प्रमोद शाह गम्भीर घाइते। एमालेले आक्रमण गरेको आरोप। शासनको चरम लापरवाही हो। गठबन्धन नगरे एमाले र माओवादी फेरि मिल्न सक्ने देउबाको आशंका। पार्टी हितका लागि गठबन्धन आवश्यक। नेपालका सबै पार्टीले गठबन्धन गरे पनि एमालेले चुनाव जित्ने ओलीको दाबी। खनाल भन्छन् एमालेले 2/3 होइन 2-3 सिट जित्छ। 5 वर्ष मात्रै नेतृत्व गर्न पाए देशको मुहार फेर्ने राप्रपा अध्यक्ष लिङदेनको भनाई। साँढेको टाङमुनि बाल्टी थापेर दुध नआउने टिप्पणी। र 1 दिवसीय 2 दिने सिरिजमा पपुवा न्युगिनीको क्लिन स्वीप। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपाल चीन सम्झौता सम्बन्धी प्रसंगबाट। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेल विस्तार लगायत 9 सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी बीच द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय वार्तापछि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। यस्तै खोप हस्तान्तरण, अरनिको राजमार्गको मर्मत सम्हार र स्तरोन्नति एवं घाँस निर्यात लगायत समझदारी पत्रमा हस्ताक्षर भएको हो। 3 दिने औपचारिक भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय टोली शुक्रबार नेपाल आएको हो। यति बेला चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा छन्। 3 दिने भ्रमणका क्रममा रहेका वाङ यीको पछिल्लो नेपाल भ्रमण तेस्रो पटक हो। अफगानिस्तान हुँदै शुक्रबार नेपाल आइपुगेका वाङ यीको भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। BRI परियोजनासँगै MCCले सिर्जना गरेको संशयको निवारण चिनिया चासो देखिन्छ। नेपाल सरकार र अमेरिकी सहयोग सरकारले गएको फागुन 15 मा संसदबाट MCC परियोजना अनुमोदन गरेको केही समयपछि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा छन्। अफगानिस्तान हुँदै शुक्रबार नेपाल आइपुगेका चिनिया विदेश मन्त्री वाङ यीले राजनीतिक तहमा सम्बन्ध सुदृढ गराउन भनिए पनि MCCले सिर्जना गरेको संशयबाट प्रष्ट हुन खोजेको परराष्ट्रका जानकारहरू बताउँछन्। MCCको विषयले चीन त्यति सन्तुष्ट छैन। यस विषयमा चीन थप प्रष्ट हुन चाहन्छ। अमेरिका सहित पश्चिमा मुलुकप्रति सचेत रहेको चीन MCCको विषयमा सशङ्कित छ। MCCकै कारण पैदा भएको संशयको निवारण होस् भन्ने चिनिया चाहना रहेको परराष्ट्र जानकारहरू बताउँछन्। MCCको विषयबाट नेपालको भू राजनीतिक संवेदनशीलता थप उजागर भएपछि चिनिया चासो थप बढेको हो। परराष्ट्रका जानकारहरू भन्छन् नेपाल भू राजनीतिक संवेदनशीलता भएको मुलुक हो, जहाँ अमेरिका लगायत पश्चिमा देशको चासो धेरै छ। खास गरी अमेरिका चीन बीचको टकराव बढ्दो छ, जसले नेपाल असंलग्न परराष्ट्र नीतिसहित एक चीन नीतिमा दृढ रहोस् भन्ने नै हो। उसको बजार भन्दा पनि भू राजनीतिक संवेदनशीलताको प्रश्न चासो र चिन्ताको विषय भएको जानकारहरू बताउँछन्।
विशेष गरी सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सीको भ्रमणपछि यताका दिनमा चिनिया सक्रियता बढेको देखिन्छ। 23 वर्षपछि चीनका राष्ट्रपति सीले नेपाल भ्रमण गरेका थिए। उच्च यो चिनिया अधिकारीहरूको नेपाल भ्रमणले पछिल्लो समय अमेरिका लगायत पश्चिमा प्रभावलाई रोक्नु पनि हो। नेपालको आन्तरिक घरेलु राजनीतिमा चासो नराख्ने चीनले घरेलु तथा बाह्य शक्तिले खेल्न नपाओस् भन्ने चाहना धेरै पटक प्रकट भएका थिए। नेकपा विभाजन रोक्नमा उसले गरेको चासोले पनि नेपालमा स्थायित्व सहित बलियो सरकार होस् भन्ने उसको सरोकारको विषय रहँदै आएको छ। छिमेकी देश भएर पनि चीनका उच्च अधिकारीले लामो समय नेपालको औपचारिक भ्रमण गरेका थिएनन्। सन् 1996 मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गरेका थिए। त्यस यताका दिनमा चिनिया प्रधानमन्त्रीले सन् 2012 मा नेपाल भ्रमण गरे पनि सी भ्रमण लामो समयपछि भएको थियो। सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सीले 2 दिने नेपाल भ्रमण गरेका थिए। सर्लाहीको ईश्वरपुरमा क्लबको घर बनाउने विषयमा भएको झडपमा संघीय सांसद प्रमोद शाह घाइते भएका छन्। ईश्वरपुर नगरपालिका 6 बैयलबास बजारमा दुई पक्ष बीचको झडपमा शाहको टाउकोमा गम्भीर चोट लागेको हो। दर्शकवृन्द, आज बिहान सर्लाहीको ईश्वरपुर नगरपालिका बैलबासमा फुलजोड बाबा युवा क्लबको जग्गा विवादमा दुई पक्ष बीच झडप हुँदा यस क्षेत्रबाट प्रत्यक्ष निर्वाचित माननीय सांसद प्रमोद शाह सिकिस्त घाइते भएको छ। यो प्रहरी प्रशासनको चरम लापरवाही हो हैन। यहाँ चाहिँ बिहानैदेखि गतिरोध हुँदा पनि यहाँका प्रशासनले मुद्दासम्म बसेर यो घटना भएको हो। उहाँको उपचार अहिले यो अमृत हेल्थ केयर सेन्टर प्राली बैलबासमा रहेको छ। यसैमा उपचार भइरहेको छ र उहाँलाई यहाँबाट भर्खरै प्राप्त भएको सूचना अनुसार रेफर गरिएको छ र उहाँलाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ लैजाने अवस्था रहेको छ। यहाँबाट अब केही छिनमै माननीय प्रमोद शाहलाई काठमाडौँ लग्ने यहाँका चिकित्सकहरूले हामीलाई जानकारी गराएको छ र यो झडपको विषयमा थप विवरण आउन बाँकी नै रहेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। यसैबीच जसपाले आफ्ना सांसद एवं प्रमुख सचेतक प्रमोद शाहलाई भएको सांघातिक आक्रमण नेकपा एमाले गरेको आरोप लगाएको छ। एक विज्ञप्ति जारी गरी जसपाले एमालेका कार्यकर्ताहरूले पार्टीका केन्द्रीय सदस्य एवं संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहलाई सांघातिक हमला गरी गम्भीर घाइते बनाएको आरोप लगाएको छ। विज्ञप्तिमा पार्टी कामको सिलसिलामा गृह जिल्ला पुगेका शाहमाथि सुनियोजित ढङ्गबाट आक्रमण गरी घटना गराइएको र त्यसबाट शाहलाई लगायत अन्य नेता तथा कार्यकर्ता घाइते भएको जसपाले दावी गरेको छ। घटनाका दोषीमाथि कडा कारबाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न जसपाले माग गरेको छ। यसैबीच घाइते शाहलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउनका लागि निर्वाचनमा गठबन्धनको आवश्यकता रहेको दोहोर्याएका छन्। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14औं वार्षिक साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनको कुरा गरेर आफूले केही नबिगारेको र पार्टीको हितका लागि नै काम गरेको दावी गरे। उनले अहिले पनि नेकपा एमाले बलियो नै रहेको र कांग्रेसले गठबन्धन नगरे एमाले र माओवादी मिल्ने सम्भावना रहेको आशंका गरे। हामी मिल्दै देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। नेपालमा एउटा मात्रै पार्टी प्रजातान्त्रिक पार्टी हो, नेपाली कांग्रेस मात्रै हो। सदा थाहा छ अरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका हुन्, पहिलेदेखि आएकै हुन्। कम्युनिस्टको धेरै ठुलो सङ्ख्या छ नेपालमा। स्थानीय तहमा त्यस्तै भएको हो, प्रदेशमा त्यस्तै भएको हो। बल्ल बल्ल हाम्रो केटामा हाम्रा मुख्यमन्त्री भएका छन्, केटा हुने बाँकी पनि छन्। त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ, पार्टीलाई बलियो बनाउँ।
सभापति देउबाले बीपी र सुवर्ण शमशेरकै पालादेखि नै पार्टीभित्र रहेको गुट अन्त्य हुन नसक्ने तर्क गरे। व्यापार घाटा आफ्नो कारणले नभएको भन्दै देउबाले एमसीसीका कारण व्यापार घाटा कम हुने दाबी गरे। मैले व्यापार घाटा पहिलेदेखि व्यापार घाटा थियो नेपालमा, मैले व्यापार घाटा बनाएको होइन। बरु एमसीसीले पैसा ल्याएको छैन, हेर्नुहोस् व्यापार घाटा घटाउनमा धेरै ठुलो मद्दत हुन्छ एमसीसीले। चुनावी गठबन्धनको विरोध गर्दै आएका सभापति पदमा पराजित शेखर कोइरालाले आफ्नै विचार र सिद्धान्तका आधारमा कङ्ग्रेस निर्वाचनमा जानुपर्ने धारणा राखे। विचार छ, सिद्धान्त छ, त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कङ्ग्रेसभित्र भएको गुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। कार्यक्रममा कङ्ग्रेसका अन्य नेताहरूले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्दै पार्टीलाई बलियो बनाउनु पर्ने धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले चितवन निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीले गठबन्धन गरे पनि एमाले एक्लैले चुनाव जित्ने दाबी दोहोर्याएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमालेसँग डराएर सबै पार्टी यसका विरुद्धमा लागि परेको दाबी पनि गरे। उनले सबै पार्टीहरू एकतिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको बताए। गठबन्धनको पक्षमा अभिव्यक्ति दिएका कङ्ग्रेस सभापति शेरबहादुर देउबाको आलोचना गर्दै ओलीले एमालेको पाखुरा देखेर देउबा छक्क परेको टिप्पणी गरे। काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो जान्नु तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भन्नु उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले। आफू नेतृत्वको सरकार हुँदा संयौं विकास निर्माण सम्बन्धी काम गर्न पनि पैसाको कमी नभएको भन्दै ओलीले वर्तमान सरकार आएसँगै पैसा नभएको देखेर अचम्म लागेको टिप्पणी गरे। भित्रभित्रै पुँजी पलायन भइरहेको भए पनि त्यसतर्फ सरकारको ध्यान नगएको उनको भनाइ छ। ब्याङ्कमा पैसा छैन, उद्योगी व्यवसायीहरूसँग पैसा छैन, उद्योगहरूसँग पैसा छैन, आयात निर्यातकर्ताहरूसँग पैसा छैन, सामग्री अब आयात गर्न नसकिने, उधुम आयात भयो, अब आयात गर्न नसकिने अवस्थामा किन छ भने पैसा छैन। कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने भन्दै ओलीले देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले माओवादी केन्द्रसँग पार्टी एकता गर्न साथ नेकपा एमाले सकिएको दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटीको विस्तारित बैठकलाई सम्बोधन गर्दै नेता खनालले एमाले भन्ने नाम इतिहास भइसकेको र केपी ओलीको नेतृत्वको अहिलेको पार्टी एमाले नभई उत्प्रेषणको आदेशमा जन्मिएको गुट मात्र भएको दाबी गरे। भएको नेकपा एमाले त्यो गुट हो, त्यो कुनै तलदेखि बनेको पार्टी होइन गभर्नमेन्ट। त्यसकारणले यो प्रकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ, यो नेकपा एमाले हो भनेर। नेता खनालले तन्त्र मन्त्र सुनाएका प्रशिक्षित गरेका केही साथीहरू भ्रमवश गुटमा बसेको भन्दै उनले त्यस्ता व्यक्तिहरूलाई एकीकृत समाजवादी आउन आह्वान गरे। आगामी चुनावमा 2/3 ल्याउने दाबी एमालेले गरिरहेका बेला नेता खनालले भने एमालेले 2/3 नभई 2-3 सिट ल्याउने दाबी गरे। म उहाँहरूलाई सही क्रान्तिकारी कार्यदिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अवसरवादबाट विच्छेद गर्नु सम्बन्ध, अवसरवादको बाटोबाट देशलाई समाजवादतर्फ पुर्याउन सकिँदैन, अग्रगतितर्फ जान सकिँदैन गभर्नर। नेता खनालले आफ्नो पार्टी एकीकृत समाजवादी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको दाबी पनि गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीले 5 वर्ष मात्रै नेतृत्व गर्न पाए देशको मुहार फेर्ने गरी काम गर्ने दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले 31 वर्षसम्म शासन गर्दा पनि कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले बनाउन नसकेको देश राप्रपाले 5 वर्षमा बनाउने दाबी गरे। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसीजनले भन्न सक्छ अब शेरबहादुरलाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड उहाँलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला। साँढेको टाङमुनि बाल्टी थापेर दुध नआउने टिप्पणी गर्दै अध्यक्ष लिङदेनले मूलधारमा रहेको पार्टीहरूको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दाबी गरे। सबैलाई हार्दिक हार्दिक निमन्त्रणा। साँढेको टाङमुनि बाल्टी लगेर गएर साँढेले दुध दिएन भनेर साँढेलाई फका फका सुमसुम यादव बाबु भनेर छोरालाई सगाई मागेर सुमसुम आउँदा दुध दिन्छ र दिँदैन। यसले त बदमास गर्यो, एक दुई सिर्कना लाउनु पर्यो भने सिर्कना लाए पनि दिँदैन। अध्यक्ष लिङदेनले राप्रपालाई एक पटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेल विस्तार लगायत 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री देउबा र चिनिया विदेश मन्त्री बीच पनि भेटवार्ता। सर्लाहीको ईश्वरपुरमा क्लबको घर बनाउने विषयलाई लिएर झडप। सांसद प्रमोद शाह गम्भीर घाइते। एमालेले आक्रमण गरेको आरोप। शासनको चरम लापरवाही हो। गठबन्धन नगरे एमाले र माओवादी फेरि मिल्न सक्ने देउबाको आशंका। पार्टी हितका लागि गठबन्धन आवश्यक रहेको भनाई। नेपालका सबै पार्टीले गठबन्धन गरे पनि एमालेले चुनाव जित्ने ओलीको दाबी। खनाल भन्छन् एमालेले 2/3 होइन 2-3 सिट जित्छ। 5 वर्ष मात्रै नेतृत्व गर्न पाए देशको मुहार फेर्ने राप्रपा अध्यक्ष लिङदेनको भनाई। साँढेको टाङमुनि बाल्टी थापेर दुध नआउने टिप्पणी। र 1 दिवसीय 2 दिने सिरिजमा पपुवा न्यू गिनीको क्लिन स्विप। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजय। अब बाँकी खबर। विवादित सुधीर बस्नेतको ओरिएन्टल बिल्डर्स प्रणालीले 10 वर्ष अघि एनआइसी एसिया बैंकबाट कर्जा लिएको थियो। कर्जा लिएर काठमाडौँको धापासीमा कोलोनी निर्माण थालियो। निर्माण थालेको लामो समय भइसक्दा पनि बैंकले किस्ता नलिएपछि 100 बढी व्यक्तिको लगानी डुबेको छ। विशेष खबरको साथमा एनआइसी एसिया बैंकबाट रु 1 अर्ब कर्जा लिएर 2068 सालमा ओरिएन्टल बिल्डर्स प्रणालीले काठमाडौँ उपत्यकाको धापासी हाइटमा कोलोनी निर्माणको तयारी गर्यो। एनआइसी एसिया बैंकले 23 करोड दिएपछि निर्माणको काम सुरु गर्यो ओरिएन्टल बिल्डर्सले। तर यो थियो 13% ब्याजको। बैंकले रकम लिन मानेको छैन। निर्माण नहुँदै फ्ल्याटमा लगानी गरेका 100 भन्दा बढी व्यक्तिको करोडौं रुपैयाँ डुबिसकेको छ। बैंकले जबरजस्ती 24 रोपनी जमिन र 80 करोड बढीको निर्माणाधीन भवन कब्जा गरेको सञ्चालक सुधीर बस्नेतको आरोप छ। केन्द्रसँग तिर्छु भन्दा भन्दै ब्याङ्कले छोड्न मानेन र छोड्न मानेपछि हामी बाध्यवश मुद्दामा जानु पर्यो। मुद्दा हाम्रो डिमान्ड के हो भने हामी पैसा तिर्छौँ, ब्याङ्कको सँग रुपियाँ तिर्छौँ। ब्याङ्कको काम भनेको जग्गा कब्जा गरेर रियल इस्टेट गर्ने काम होइन। आवासका लागि 10 वर्ष अघि 28 लाखमा बुकिङ गरेका थिए डाक्टर आरपी चौधरीले। अहिलेसम्म कोलोनीको न कोठा छ न त हातमा रुपैयाँ नै। सुधीर बस्नेतसँग मिलेर केही लगानी गरेपछि धेरै आशा थियो उनीलाई। तर एनआइसी एसिया बैंकले दुःख दिएको डाक्टर आरपी चौधरीले बताए। मेरो चाहिँ 28.5 लाख एउटा एपार्टमेन्ट बुक गरेको थिएँ हैन, 2068 सालमा होला।
त्यो पनि आफूसँग त्यो बेला पैसा थिएन, साथीहरूसँग पैँचो लिएर गरे। अब एउटा डाक्टरले त त्यो बेला मेरो अब 10-12 वर्ष अगाडि त त्यस्तो कमाइ पनि थिएन। बैंकको चरम लापरवाहीले लगानीकर्ता मारमा छन्। समयमा भुक्तानी नदिएपछि काममा ढिलाइ भएको छ। किस्ता तिर्न जाँदा पनि बैंक नलिएर 80 करोडको लगानी अस्तव्यस्त बनाइदिएको पीडित महेश थापा बताउँछन्। केही जग्गा हामीले भुक्तानी पायौँ, केही जग्गा हामीले 60 फेरमा पायौँ। जस्तै मेरो त्यो कुनाको जग्गा 20मा जग्गा थियो, 20मा जग्गा केही जुन नबेची नहुने जग्गाहरू हामीले बेच्यौँ। विवादित सुधीर बस्नेतको कम्पनीको किस्ता बैंकले लिन किन मानेको छैन त्यो स्वयं बैंक र ऋणी बस्नेतले नै जानुन्। तर 100 बढी लगानीकर्ताहरूको लगानी नै जोखिम हुने गरी किस्ता नलिनु बैंकको नियत के हो भन्ने प्रश्न उठेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको प्रयास बिमस्टेकको 5औं शिखर सम्मेलनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँबाटै सम्बोधन गर्ने भएका छन्। श्रीलङ्काको राजधानी कोलम्बोमा हुने बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बिमस्टेकको 5औं शिखर सम्मेलन चैत 16 देखि सुरु हुँदैछ। सम्मेलनमा सहभागिता जनाउन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का नेतृत्वको प्रतिनिधिमण्डल भने कोलम्बो जाने भएको छ। बिमस्टेकको 5औं सम्मेलन आधा भर्चुअल र आधा भौतिक उपस्थितिमा हुने भएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीका बारेमा अझै पनि भ्रम छर्ने तत्त्वहरू क्रियाशील रहेको बताएका छन्। नेपाली कांग्रेसले सुनसरीमा गरेको कार्यक्रममा मन्त्री कार्कीले एमसीसी विशुद्ध नेपाल र नेपालीको विकास र समृद्धिसँग जोडिएको विकास परियोजना मात्र रहेकाले भ्रममा नपर्न आग्रह गरे। सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले एमसीसी कार्यान्वयनमा आएपछि लक्ष्य अनुसारको विकासको प्रतिफल जनतामा पुग्ने पनि विश्वास दिलाए। मन्त्री कार्कीले आगामी निर्वाचनका लागि उम्मेद्वारका आकांक्षी धेरै भए पनि जित्न सहज हुनेलाई टिकट सिफारिस गर्न आग्रह गरे। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरियो रङको मतपत्रबाट तर्सिनेहरू निर्वाचनको परिणामबाट पनि तर्सिने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले आफूलाई बलियो भन्ने नेकपा एमाले मतपत्रको रङबाट तर्सिएको भन्दै अब निर्वाचनको परिणामबाट पनि तर्सिने अवस्था आउने दावी गरे। महामन्त्री शर्माले केपी ओली नेतृत्वको सरकारले गरेको विकासलाई डाइनोसर विकासको संज्ञा दिए। ठुलो ठुलो विकासको कुरा गरेर काम नगर्ने पार्टी एमाले भएको उनको भनाइ छ। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुलामा ग्यास चुचो भएको रेल विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ। खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन, उहाँको विकासको कुरो पनि छैन। डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ। महामन्त्री शर्माले आगामी निर्वाचनमा तालमेल गर्ने अधिकार मातहतका समितिलाई दिनुपर्ने र यस विषयमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने बताए। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीति राम्रो नभई देश अगाडि बढ्न नसक्ने बताएका छन्। काठमाडौँमा शनिबार स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीले आयोजना गरेको स्वास्थ्य अवार्ड कार्यक्रममा नेता कोइरालाले राजनीति राम्रो नभई अन्य क्षेत्र अगाडि बढ्न नसक्ने बताएका हुन्। उनले कांग्रेस समेत गलत बाटोतर्फ गइरहेकाले त्यसलाई सच्याउन सबै लाग्नुपर्ने तर्क गरे। डाक्टर भनेको अत्यन्त उत्कृष्ट एउटा पेशा हो र त्यही पेशामा म थिएँ र अहिलेको पेशा भनेको राजनीति सबभन्दा बिग्रिएको पेशा हो। तर राजनीति गर्दाखेरि राजनीति चाहिँ सुधार्नुपर्छ भन्ने एउटा डाक्टरको हैसियतले म भन्दैछु र आउँदो दिनमा म कटिबद्ध छु कि यो राजनीतिलाई ठिक ठाउँमा बढाउन लिएर जान्छु भन्ने त्यो प्रतिबद्धता म आज तपाईहरु समक्ष जमाउन चाहन्छु। कार्यक्रममा स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालीको 6औं वार्षिक उत्सवको अवसरमा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका 23 जना चिकित्सक, स्वास्थ्यकर्मी तथा पत्रकारलाई विभिन्न पुरस्कार प्रदान गरिएको थियो।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको शिक्षा अवस्थामा धेरै परिवर्तन आएको छ। स्थानीय सरकार आएपछि यहाँको शिक्षा क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको छ। नगरले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गरेपछि पालिकाले शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले शिक्षा क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ। स्थानीय सरकार आउनुअघि यहाँको शिक्षाको अवस्था दयनीय थियो, तर नगरले शिक्षा विकासको पहिलो आधार भएको निष्कर्ष निकाल्दै काम गर्यो, जसबाट नगरको शिक्षाको अवस्थामा ठूलो परिवर्तन आएको हो। पालिकाले 5 वर्षे कार्यकालमा शिक्षा क्षेत्रको भौतिक तथा शैक्षिक क्षेत्रमा सुधार गरेको छ। नगरपालिकाले 5 वर्षको अवधिमा 74 वटा विद्यालयको आरसीसी पक्की भवन निर्माण गरेको छ। जिल्लाकै ठूलो नगरपालिका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा 93 वटा सामुदायिक विद्यालय छन्। 5 वर्षको यस अवधिमा नगरकै लगानीमा 41 वटा र नगरको सिफारिसमा 33 गरी 74 वटा विद्यालयको भवन निर्माण गरिएको हो। 2072 को विनाशकारी भूकम्पले क्षतिग्रस्त थिए विद्यालय भवन। भूकम्पले क्षतिग्रस्त भवनलाई व्यवस्थित गर्दै पक्की भवन निर्माण गरिएको हो। सीमित स्रोत साधनको बावजुद पनि विद्यालय क्षेत्रमा नगरले व्यापक सुधार गरेको छ। यद्यपि स्रोत साधनको अभावले सोचे जति काम गर्न नसकिएको नगर प्रमुख दीपनारायण रिजालले बताए। नगरपालिकाको आफ्नै बजेट र नगरपालिकाको सिफारिसमा हामीले 77 वटा विद्यालयका भवनहरू निर्माण गरेका छौँ यो नगरपालिकामा। त्यस्तै गरेर विभिन्न विद्यालयहरूमा शौचालय निर्माण, घेराबारा लगायतका कामहरू गरेका छौँ। खानेपानीका योजनाहरू सञ्चालन गरेका छौँ विद्यालयमा। विद्यालयको भौतिक संरचनासँगै शैक्षिक क्षेत्रको विकासका लागि नगरले काम गरेको छ, जहाँ नगरको शैक्षिक, पर्यटन, कृषि, स्वास्थ्य, रोजगार, प्राकृतिक सम्पदा, संस्कृति, भाषा, स्वास्थ्य र रोजगारीको विषय स्थानीय पाठ्यक्रम दिरुम ज्ञानमाला कार्यान्वयनमा छ। त्यसैगरी नगरकै पहलमा महुरेगढी बहुप्राविधिक शिक्षालयको स्थापना, जिल्लामै पहिलो पटक पञ्च माविमा कानुन विषयको पठन पाठन र सरस्वती माविलाई नगरकै पहलमा जिल्लाकै नमुना विद्यालयको रूपमा विकास गरेको छ। त्यस्तै नगरभित्रका विद्यालयलाई प्राविधिक मैत्री बनाउन 58 वटा विद्यालयमा कम्प्युटर र इन्टरनेट जडान गर्नका लागि 1 लाख रुपैयाँका दरले विद्यालयलाई रकम हस्तान्तरण गरिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउनका लागि अनिवार्य पोसाकको व्यवस्था, विद्यार्थीहरूका लागि दिवा खाजा, टिफिन क्यारी वितरण, महिला विद्यार्थीका लागि सेनिटरी प्याड वितरण, विद्यार्थीहरूको परिचय पत्रमा पहिचान हुने गरी रगत परीक्षण, नगर क्षेत्रमा दलित जेहेन्दार विद्यार्थीका लागि माध्यमिक तहमा छात्रवृत्तिको व्यवस्था गरिएको छ। नगरले शिक्षा क्षेत्रमा हासिल गरेको उपलब्धिले शिक्षा क्षेत्र पनि उत्साहित छ। नगरमा जनप्रतिनिधि आइसकेपछिको यो 5 वर्षे कार्यकाललाई शिक्षाको हकमा सोचेभन्दा धेरै सुधार भएको शिक्षकहरू बताउँछन्। नगरपालिकाको बजेटबाट 4 कोठे पक्की भवन निर्माणाधीन अवस्थामा छ। आफ्नो मूल्याङ्कनमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले शैक्षिक क्षेत्रमा प्रशस्त सुधारका कामहरू, परिवर्तनका कामहरू गरेको पाएको छु। स्थानीय तह पूर्व विद्यालयका शैक्षिक संरचनाहरू अत्यन्तै अस्तव्यस्त थिए, तर अहिले शैक्षिक संरचना धेरै राम्रा भएका छन्। नगरपालिकाले के काम गर्यो भने यी हाजिरी विद्यालय माध्यमिक विद्यालयहरूमा जडान गरियो र माध्यमिक विद्यालयमा जडान गरेको यी हाजिरीले शिक्षकलाई नियमितताको लागि थप मद्दत पुगेको छ। नगर क्षेत्रका विद्यालयहरूमा एक कार्यक्रम अन्तर्गत मावि र निमावि प्रत्येक विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, कृषि प्रयोगशाला, कम्प्युटर प्रयोगशाला निर्माण गर्नुका साथै 93 वटा सामुदायिक विद्यालयका प्रधान अध्यापकसँग करार सम्झौता गर्नुका साथै विद्यालयमा यी हाजिरी जडान, विद्यालयमा स्वच्छ खानेपानी र शौचालयको निर्माण, विद्यालयमा घेरबारको निर्माण, प्रविधि मैत्री बनाउनका लागि विद्यालयमा कम्प्युटर, शिक्षक शिक्षिकालाई 3 महिने कम्प्युटर तालिम समेत नगरपालिकाले प्रदान गरेको थियो। समग्रमा हेर्दा खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले अन्य विकासे गतिविधिहरूलाई पनि निरन्तरता दिँदै शिक्षाका क्षेत्रमा गरेको विकासलाई नगरवासीले पनि ठूलो उपलब्धि ठानेका छन्। राजन ठटाल, खोटाङ। नेपालको भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच शनिबार साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवासँग भेट्न चिनिया विदेश मन्त्री देउवा निवास बालुवाटार पुगेका हुन्। सो अवसरमा परराष्ट्र मन्त्री नारायण खड्काको पनि उपस्थिति रहेको थियो। विदेश मन्त्री वाङ यीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी हस्तान्तरण समेत
गरेका छन्। पोखरा एयरपोर्टको चाहिँ चिनिया चाहिँ चिनले जुन पार्ट त्यो चिनको पार्ट टेक्निकल पार्ट जो चिनले निर्माण गर्नुपर्ने जुन पार्ट छ त्यो पार्ट चिनिया पक्षको चाहिँ निर्माणले पूर्णता पाएको हुनाले त्यो पार्ट चाहिँ आज ह्यान्डओभर भयो र अब चाहिँ प्लेन एयरपोर्ट त अझै पनि केही कामहरू बाँकी नै छन् नेपालले गर्नुपर्ने। प्रधानमन्त्री निवास बालुवाटारबाटै भर्चुअल माध्यमबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण गरिएको थियो। सोही समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण कम्पनी CAMCI-लाई पर्यटन मन्त्री प्रेमबहादुर आलेले कदरपत्र हस्तान्तरण गरेका छन्। विमानस्थलको मुख्य निर्माणका काम र उपकरण जडान सफलतापूर्वक सम्पन्न भएको भन्दै चीनले सरकारलाई विमानस्थल हस्तान्तरण गरेको हो। अहिलेसम्म विमानस्थलको 93% काम सकिएको छ। रनवे, विमानस्थल पार्किङ, ट्याक्सी पार्किङ, एप्रोन, ह्याङ्गर, टर्मिनल भवन, ट्रान्सफर्मर लगायतका 14वटा भवनको निर्माण काम यसअघि नै सकिएको हो। चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोग 22 अर्ब रुपैयाँको लागतमा आयोजना निर्माण भइरहेको हो। विमानस्थलमा ठूला बोइङ र एयरबस विमान उडान तथा अवतरण गर्न सकिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सिराहाको भित्री सडकको शिलान्यास गरेकी छिन्। यादवले चोहरबा सिराहा माडर 4 लेन र मिर्चैया कल्याणपुर सिराहा 2 लेन सडकको शिलान्यास गरेकी हुन्। कार्यक्रममा सम्बोधन गर्दै यादवले आर्थिक विकास र समृद्धिको प्रमुख आधार सडक नै रहेको बताइन्। दुवै सडक निर्माण भएपछि सिराहाको विकासले गति लिने उनको भनाइ छ। भारत के बॉर्डर से जुटल बीच के नेपाल में दोनों तरफ के बॉर्डर यदि जुटे छे तो हमरा लागे छे अपना सबके व्यापार और यातायात के उन्नति हेते, ओतने ने शिक्षा के उन्नति हेते, सड़क रहते थे, महिला बच्चा सब मोटरसाइकिल से में लहान के कोनो कॉलेज में पैर के अपन घर जा सके। सिराहा सदरमुकाम जोड्ने सडक जीर्ण हुँदा सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। वर्षौंदेखि बाढीको समस्या भोग्दै आएका काभ्रे पलाञ्चोक बेथानचोक गाउँपालिकाका बासिन्दाले नदी नियन्त्रणको काम भएपछि राहत महसुस गरेका छन्। करिडोर निर्माणले बाढीले वर्षेनी करोडौंको खेती विनाश हुने समस्या समाधान भएको हो। काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिकाले बस्ती र खेती संरक्षणका लागि पाटने खोलामा करिडोर निर्माणको काम गरिरहेको छ। 2076 मा आएको बाढीले बस्ती र खेतीयोग्य जमिन डुबानमा परेपछि पालिकाले प्रदेश सरकारसँगको समन्वयमा नदी नियन्त्रणको काम सुरु गरेको हो। वर्षेनी वर्षायाममा आउने बाढीले बस्ती असुरक्षित हुँदा खेतीयोग्य जमिन संरक्षणका लागि स्थानीय तह र प्रदेश सरकार जुटेको हो। अब हामीले यो सबै पूर्वाधारका कुरा गऱ्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ, यही विविध गऱ्यौँ। अब बेथानचोक गाउँपालिकाले 2-3वटा कुरा मात्रै गर्नुपर्छ। हाम्रोसँग भएको जङ्गललाई मुभ कसरी गर्न सकिन्छ, नवीकरणीय ऊर्जाको रूपमा कसरी गर्न सकिन्छ, हामीसँग भएको पानीलाई कसरी प्रयोग गर्न सकिन्छ। पालिका र प्रदेश सरकारको 1-1 करोड लागतमा 3 वर्षदेखि निर्माणको काम भइरहेको छ। 5 किलोमिटर क्षेत्रमा नदी संरक्षण गर्ने योजनासहित काम थालेको पालिकाले हाल 2 किलोमिटरमा काम सम्पन्न गरिसकेको छ। मैले यहाँ चाहिँ फेरि त्यस्तो केही पाइनँ। यहाँ चाहिँ निस्वार्थ हिसाबले उपभोक्ता समितिले पनि यो चाहिँ मेरै लागि हो भनेर चाहिँ कार्य सम्पादन गरेको पाएको छु। त्यसमा चाहिँ कुनै राजनीतिक स्वार्थ होइन, हजुरले जुन जोड्न खोज्नुभएको चाहिँ राजनीतिक संरक्षण हो कि होइन, जस्तै राजनीतिक दलले चाहिँ फलानले गरी खाऊ भन्ने जस्तो त्यस्तो हो कि। वर्षौंदेखि बाढीको त्रासमा रहेका स्थानीयहरू नदी नियन्त्रणको काम सुरु भएपछि खुसी भएका छन्। बर्खायामको बाढीले बाली विनाश र बस्ती नै असुरक्षित हुँदै आएकोमा नदी नियन्त्रणको काम हुँदा स्थानीयहरूले राहत महसुस गरेका छन्। बाढी नै हो, बाढी कति सालमा हो, बाढी नै आएको यहाँसम्म नै आइदियो। अनि त्यो बेला लागेको के थियो, धान थियो भन न, धानै थियो, सबै लिपेर अनि उहीँ पस्ला जस्तो भइथ्यो। पछि उहाँसम्म लाएपछि त अब कमाइ गर्न पाइयो। दुध र आलु लगायतका तरकारी खेतीको पकेट क्षेत्रको रूपमा चिनिँदै आएको पालिकाले वर्षेनी बाढीका कारण
करोडौँको क्षति बेहोर्दै आएको थियो। नदी नियन्त्रणको कामले भने खेतीयोग्य जमिन र बस्ती संरक्षणमा सहयोगका साथै पालिकालाई करिडोर निर्माणले सुन्दर बनाएको छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, बेथानचोक, काभ्रे। दोलखाको कालिन्चोक 5 र 6 मा मिटर सहितको धारा निर्माण गरिएको छ। 154 घरधुरीले आँगनमा नै मिटर सहितको धारा पाएपछि खुसी भएका छन्। धारा निर्माणले पानीका लागि घण्टौं धाउनु पर्ने अवस्था अन्त्य भएको छ। कालिन्चोक गाउँपालिका 5 र 6 मा मिटर सहितको धारा निर्माण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 5 मा 96 घरधुरी र 4 संस्थागत गरी 100 र वडा नम्बर 6 मा 53 घरधुरी र 1 संस्थागत गरी 154 वटा धारा निर्माण गरिएको हो। घर घरमै धारा पाएपछि लापिलाङका स्थानीयहरू खुसी भएका छन्। अब 1-2 दिन पानी आउँछ, 2 दिन त्यो बच्चाको कपडा धुन नि पाइँदैन थियो, आफ्नो कपडा धुन नि पाइँदैन थियो। अहिले रेगुलर पानी आउनु भयो, स्वच्छ पानी आउनु भयो, सरसफाइ गर्न पनि राम्रो हुनुभयो, तरकारीहरूमा लाउन पनि पानी प्रयोग हुनुभयो। ओडावासी पानीकै लागि बिहान बेलुका टाढा जानुपर्ने बाध्यता अन्त्य भएको ओडा अध्यक्ष मानसिंह थामीले बताए। लकाई गाउँ कार्तिके खानेपानी तथा सरसफाई आयोजना र आइतबारे लिडे खोला खानेपानी आयोजना मार्फत ती गाउँमा खानेपानी योजना सञ्चालन गरिएको हो। र अहिले चाहिँ यस्तो यो सिडिएफसँगको साझेदारीले झन्नै हामी चाहिँ हाम्रो आफ्नै र सिडिएफसँग मिलेर 1000 घरमा चाहिँ एक घर एक धारा पुर्याउने क्रम भइरहेको छ। करिब पुगेको स्थिति छ। 2-3 खानेपानी आयोजनाहरू हामीले चाहिँ सम्पन्न गर्ने बित्तिकै, हस्तान्तरण गर्ने बित्तिकै 1000 घरमा चाहिँ खानेपानी पुग्छ। आइतबारे लिडे खोला खानेपानी तथा सरसफाई आयोजनाबाट 54 धारा निर्माण गरिएको छ। यसबाट 225 जना लाभान्वित भएका छन्। त्यस्तै अर्को आयोजना लकाई गाउँ कार्तिके खानेपानी तथा सरसफाई आयोजनाबाट 100 धारा निर्माण गरिएको छ। यसबाट 450 जना लाभान्वित भएका छन्। सामुदायिक विकास मञ्चको सहजीकरणमा वाटरहेड नेपालको 42,83,623, कालिन्चोक गाउँपालिकाको 9,26,130 र उपभोक्ता जनश्रमदानबाट 12,12,450 गरेर 64,22,204 रुपैयाँमा लकाई गाउँ कार्तिके खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएको हो। आयोजनामा पानी वितरणका लागि इन्ट्रप्सन च्याम्बर, पानी ट्याङ्की लगायतका संरचना निर्माण गरिएको छ। हरेक घरमा पानी प्रयोग बापत मिटर जडान गरे तापनि यसको दिगो सञ्चालनका लागि ध्यान दिनुपर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेल विस्तार लगायत 9 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। प्रधानमन्त्री देउबा र चिनिया विदेश मन्त्री बीच पनि भेटवार्ता। सर्लाहीको ईश्वरपुरमा क्लबको घर बनाउने विषयलाई लिएर झडप। सांसद प्रमोद शाह गम्भीर घाइते। एमालेले आक्रमण गरेको आरोप। शासनको चरम लापरवाही हो। गठबन्धन नगरे एमाले र माओवादी फेरि मिल्न सक्ने देउबाको आशंका। पार्टी हितका लागि गठबन्धन आवश्यक रहेको छ। नेपालका सबै पार्टीले गठबन्धन गरे पनि एमालेले चुनाव जित्ने ओलीको दाबी। खनाल भन्छन् एमालेले 2/3 होइन 2 सिट जित्छ। 5 वर्ष मात्रै नेतृत्व गर्न पाए देशको मुहार फेर्ने राप्रपा अध्यक्ष लिङदेनको भनाई। साँढेको टाङमुनि बाल्टी थापेर दुध नआउने टिप्पणी। र 1 दिवसीय 2 दिने सिरिजमा पपुवा न्यू गिनीको क्लिन स्वीप। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजय। अब पालो एभिन्यूज एट स्पोर्ट्सको।
पाहुना टोली पपुवा न्युगिनी PNGले नेपालसँगको 2 खेलको 1 दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको दोस्रो एवं अन्तिम 1 दिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै PNGले सिरिज 2-0ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा नेपाल 6 रनले पराजित भएको थियो। नेपालले दिएको 279 रनको लक्ष्य PNGले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गरियो। PNGको जितमा लिगा शाखाले 90 रन, रिले हेकुरेले अभिजित 48 रन, शेषे बाउले 38, चार्लिस अमेनीले 35 र चाड सोपरले अभिजित 16 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3, पवन सर्राफले 2 तथा सन्देप लामिछाने र आरिफ शेखले 1-1 विकेट झारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 278 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरे। 140 बलमा 7 चौका प्रहार गर्दै 105 रन बनाएका ऐरी 1 दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो नेपाली खेलाडी बन्न सफल भए। नेपालका लागि दिपेन्द्र देवले 72, रोहित पौडेलले 35, भीम सार्कीले 26, कप्तान सन्देप लामिछानेले 24 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। PNGका लागि अले नाओले 3, नोर्मान भानुले 2 तथा चाड सोपर र चार्ल्स अमिनीले 1-1 विकेट हात पारे। 1 दिवसीय र त्रिदेशीय T20 सिरिजका लागि PNG नेपाल भ्रमणमा आएको हो। अब पालो खास खबरको। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको साझेदारी दिन आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले विकास निर्माणको काम स्थानीयलाई नै दिनुपर्ने बताएका हुन्। उनले स्थानीय सरकारले गरेका अधिकांश विकासका काम छिटो र गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको पनि बताए। 3 दिने नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले आज बिहान शिवपुरी हाइकिङ गरेका छन्। विशेष सुरक्षाका साथ उनी शिवपुरी राष्ट्रिय निकुञ्ज पुगेका हुन्। सो क्रममा उनले निकुञ्जका बारेमा जानकारी समेत लिएका थिए। उनी होटलद्वारिकाबाट गौशाला, रातोपुल, ज्ञानेश्वर, लोसेचोक, जयनेपाल, केशरमहल, लैनचौर, बालाजु औद्योगिक क्षेत्र बाइपास हुँदै 3 पिप्लेसम्म हाइकिङ गएका हुन्। यसअघि 2076 भदौमा काठमाडौँ आउँदा वाङ ट्रेकिङ गर्न चन्द्रागिरी पुगेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कसैले पनि कुवाको पानी खान नपर्ने बताएका छन्। शनिबार दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 11औं साधारण सभा एवं दोस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले कुवाको पानी खान नपर्ने र पानीका लागि घण्टौं हिँड्नुपर्ने बाध्यता चाँडै हट्ने दावी गरेका हुन्। खानेपानीका लागि आगामी बजेटमा आवश्यक रकम विनियोजन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नुवाकोटको शिवपुरी गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गरेका छन्। भवन उद्घाटनका लागि पूर्व राष्ट्रपति यादव सडक मार्ग हुँदै नुवाकोट पुगेका हुन्। उद्घाटन कार्यक्रममा पूर्व मन्त्री एवं कांग्रेस नेता रामशरण महत, अर्जुन नरसिंह केसी, माओवादी नेता हित बहादुर तामाङ, बागमती प्रदेशका उपसभामुख राधिका तामाङ लगायतको उपस्थिति रहेको थियो। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2655 कोरोना परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै थप 210 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,64,608 निको भएका छन्। हाल नेपालमा 1,758 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। गोर्खा बोइज क्लब रूपन्देही झापामा जारी दमक गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार भएको खेलमा दार्जिलिङ पुलिस क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै गोर्खाले अन्तिम 4मा आफ्नो स्थान सुरक्षित गरेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। अब पालो एभिन्यूज एट मौसमको।
आज देशको पहाडी भूभागमा आंशिक बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।